दार्जिलिङको ऐतिहासिक सेन्ट एन्ड्रुज चर्चको मरम्मतिको लागि जिटिएले 1,59,00,000 रुपियाँ अनुमोदन गर्यो। यसको टेन्डर भइसकेको छ अनि अब यसको मरम्मति कार्य पनि सुरु भइहाल्ने जिटिएको पर्यटन विभागका भारप्राप्त सभासद नोर्देन शेर्पाले जानकारी गराएका छन्। यो चाहिँ यो सेन्ट एन्ड्रु चर्चको है, यो अब सेन्ट एन्ड्रु चर्चको अब यो यसको रेस्टोरेसन वर्कको लागि है, यो अब यो चर्च जो यो पछाडिपट्टि तपाईँले देख्नुहुँदैछ यो एउटा 180 वर्ष पुगेको छ। 1843 यो एउटा सुरु भएको हो है, र त्यसपछि अहिले आएर चाहिँ अब यसलाई एउटा रेस्टोरेसन वर्कलाई गर्नको लागि चाहिँ हामीले आज यो एउटा फाउन्डेसन लेङ प्रोग्राम आज यहाँ भएको छ। कसले गरेको यो इनिसिएटिभ चाहिँ? यो चाहिँ हाम्रो पर्यटन विभाग जिटिएको पक्षबाट चाहिँ पहलमा चाहिँ यो चिज भइरहेछ। स्टेटको चाहिँ के भूमिका छ? स्टेटको चाहिँ यस्तो भूमिका छ कि यो विगतमा पनि यो एक दशकदेखि यहाँले धेरै प्राइज गरिरहेको थियो कि एउटा रेस्टोरेसन वर्क कतिवटा फन्डहरू पहिला आएको थियो तर यो हुन सकेन है। त्यसले गर्दाखेरि यो पहललाई चाहिँ हामीले फेरि हामी जब जिटिए टुरिज्म आइसकेपछि यसलाई निरन्तरता दियौँ है। अनि चर्चको पक्षबाट हामीलाई धेरैपल्ट अपिल पनि आएको थियो कि यसलाई तपाईँहरूले एकपल्ट पहल गरिदिनुहोस् भनेर, र यसपल्ट चाहिँ एउटा जोजन मिल्यो है, यो 10-12 वर्षपछि भनौँ न। अनि यसपल्ट चाहिँ हामीले एउटा वेस्ट बेङ्गल टुरिज्म विभागले चाहिँ यसलाई 1.59 करोडको एमाउन्ट चाहिँ है जिटिए टुरिज्मको नाममा चाहिँ एउटा चर्चको यो रेस्टोरेसन वर्कको लागि चाहिँ यसपल्ट एउटा फन्डिङ अलटमेन्ट भएको छ। यो काम कहिले सुरु? अब यो काम त अब टेन्डर भएको छ है, आज अब भोलिदेखि नै, आज यो फाउन्डेसन को डे थियो आज है, र यो काम त भोलिदेखि नै यो यसलाई सुरु हुन्छ। कति टाइम लाग्छ यो? अब यसको पिरियड चाहिँ के छ भने, अब यसको एउटा टेक्निकल धेरैवटा यसको सानो कार्यहरू छ, यसलाई अब हतारसात गर्नु मिल्दैन है, किनभने अब यो 180 वर्ष पुगेको होइन, कतिवटा चिज अब टेक्निकल एउटा यो जो आर्किटेक्ट छ यो कोलकाताबाट अपोइन्ट भएको छ यसको लागि है, अन्त उनीहरूको निर्देशनमा नै यो सबै चिजलाई गर्दैछ, किनभने यो एउटा हाम्रो एउटा ऐतिहासिक धरोहर हो अनि यसलाई यही प्रकारले एउटा टेक्निकल हिसाबमा नै यो कामलाई हामीले गर्नपर्ने हुन्छ। सो यो एउटा हेरिटेज भएर पुरानो स्ट्रक्चर छ नि, पुरानै ढाँचामा बनिन्छ? हजुर यसको लागि जसले चाहिँ यो काम गर्न सक्छ निपुण है त्यसलाई नै हामीले एउटा अपोइन्ट गरेको छ यसको लागि। विशेष त हामी एजेन्सीलाई पनि अनि डिपार्टमेन्टले यसलाई प्रमुख भूमिकामा कस्तो प्रकारको काम हुन्छ अनि हामी यसलाई राम्रोसँगले हेरचाह गरेर नै यो काम गर्नेछौँ। रेनोभेसनमा चाहिँ के चाहिन्छ? रेनोभेसनमा अब यो जति भित्रको जति पनि तपाईँले देख्नुहुँदैछ यो एकदमै अब हालत बाहिरबाट हेर्दा त राम्रै देखिँदैछ तर बाहिर भित्रको जुन पक्ष छ त्यो चाहिँ एकदमै खराब स्थितिमा भइसकेको छ है। धेरैवटा छ, वालदेखि लिएको गर्नुपर्ने सानो कामहरू छ जो एउटा टेक्निकल हिसाबमा गर्नुपर्ने कामहरू, यो सबै चिज छ। अनि यसमा यो एउटा शौचालयको निर्माण पनि हुन्छ, यो सबै चिज छ, अनि इलेक्ट्रिफिकेसनको वर्क पनि यसमा हुन्छ, समावेश गरेको छ। होइन, पुरानो ढाँचामै गर्नुको लागि एउटा यो रेस्टोरेसन आर्किटेक्ट जो छ उसलाई त्यो कारण अपोइन्ट गरेको कारण चाहिँ ताकि यो पुरानो जस्तो छ यसको यसलाई नहराओस् भन्ने कुरा है। त्यसले गर्दाखेरि यो कामलाई गर्नको लागि चाहिँ उनैको परामर्श लिएर नै हामी काम गर्दैछौँ। शुक्रबार यसै चर्च भवनमा जिटिएका मुख्य कार्यपाल अनित थापाको विशेष उपस्थितिमा आज आयोजित एक कार्यक्रम बीचै सभासद शेर्पाले यस्तो जानकारी गराएका हुन्। स्मरण गराइन्छ, सिक्किम राजाले दार्जिलिङ क्षेत्र इस्ट इन्डिया कम्पनीलाई प्रदान गरेपछि निर्माण भएको तथा सर्वत्र हिमालय क्षेत्रकै सबैभन्दा पुरानो सेन्ट एन्ड्रुज चर्च दार्जिलिङको एक ऐतिहासिक साक्षी पनि हो, जुन दार्जिलिङको एक धार्मिक स्थल मात्रै नभएर दार्जिलिङको हेरिटेज अनि पर्यटकहरूका लागि एक मुख्य आकर्षणको केन्द्र पनि हो। बाहिरबाट जति सुन्दर, आकर्षक अनि मनमोहक देखिन्छ यो चर्च, त्यति नै भित्रबाट खण्डहरमा परिणत हुँदै गइरहेको छ। यसका भित्ताका प्लास्टरहरू उप्किसकेका छन्, काठका पटाईहरू भत्किसकेका छन्। यसैले यस चर्चको अस्तित्व बचाउन अनि दार्जिलिङको यो ऐतिहासिक गौरवलाई संरक्षण गरेर राख्ने उद्देश्यले नै जिटिएले यसको मरम्मति गर्ने जिम्मा आफ्नो काँधमा लिएको हो। दार्जिलिङकै गरिमा भोकेको यो चर्च सेन्ट एन्ड्रु चर्च, अनि प्रभुको कृपाले होला हाम्रो टिम जिटिए व्यवस्थामा आएपछि यो प्रपोजलको कमिटीले पनि फन्ड पठाइदिनु भयो र म पस्दाखेरि साँच्ची नै मनाउने अवस्थामा भएछ। हिजो हेर्दाखेरि बाहिरबाट हेर्दा साह्रै राम्रो देख्थ्यो, भित्र बसेपछि धीरे जीर्ण अवस्था भएको रहेछ। अनि यो
प्रभुको कृपाले नै भगवान्को आशीर्वादले नै गर्दा सबै कुरा हुन्छ। हामी त एउटा अब संसारमा आएपछि एक एकवटा जिम्मावारी बोकेर आउनुपर्छ, अनि यो जिम्मावारी लिएर हिँड्नुपर्छ। एउटा आर्टिस्ट जस्तो मात्रै एउटा सोचेर ल्यायो भने हामीले सोचेको सबै कुरो हुन्छ भन्ने हुँदैन, तर सोच्नु चाहिँ राम्रो सोच्नुपर्छ। त्यही सोच त्यही विचारले हामी चर्चभित्र आयौँ। यो आउनु पनि एउटा भगवान्को इच्छा भनौँ, प्रभुको इच्छा भनौँ, सबै जो जोले मिला भन्नुहोस् हामीलाई। र यो राम्रो काम भयो, आजको दिनमा राम्रो काम भइरहेछ। अनि जिटिए मार्फतबाट जुन काम भइरहेछ राम्रो काम हो, सफल भन्छौँ। हामीले जुन यो पहाडमा शान्ति व्यवस्था फर्काउने प्रयास थियो हाम्रो टिमको, त्यो प्रयास, त्यो सङ्घर्ष धेरै गाह्रो थियो, तर त्यो सङ्घर्ष त्यो प्रयासको जुन शान्ति एउटा पहाडले इस्टाब्लिस भइसकेको छ, त्यो शान्तिसँग अब विकास पनि सँगसँगै शान्तिले विकासलाई पहिलो गरेको हुँदैछ। यो एउटा उदाहरण पनि हो। अनि तपाईँहरूको रिक्वेस्ट गर्छु, जुन हाम्रो यो सङ्घर्ष छ दार्जिलिङलाई पहाडलाई शान्ति र विकासित बनाउने, यो हाम्रो सङ्घर्षमा तपाईँहरूको प्रार्थनाको जरुरत छ। अनि आशा गर्छु तपाईँहरू सधैँ हाम्रो यो टिमलाई तपाईँहरूको प्रार्थनामा राख्नुहुन्छ र धन्यवाद। जिटिएको पर्यटन विभागले यस ऐतिहासिक चर्च भवनको मरम्मती गर्ने भएकोमा पास्टर रुपर्ट राईले खुसी व्यक्त गरेका छन्। यो हामी त एकदमै खुसी छौँ, जिटिएले जिटिए टुरिज्मले जुन प्रकारले रेनोभेसन गर्ने भएको, अघि यो रेनोभेसन गर्नुको लागि बहुत अगाडिदेखि नै कोसिस भएको हो, तर कतिपय कारणले गर्दाखेरि यो हुन सकेन। तर योपालि चाहिँ कतिजना एकदमै डेडिकेटेड, इभन लाइक जिटिए ब्युरोक्रेसीमा पनि, साथसाथै कतिजनाले अब ब्युरोक्रेसीमा चाहिँ भन्दिनँ म, जिटिएको टुरिज्म डिपार्टमेन्टको सबभन्दा ठुलो हात छ, उहाँहरूले अघि एकदमै यसलाई सिरियसली लिएर पर्स्यु गर्नुभयो। साथसाथै हाम्रो प्रिन्सिपल सेक्रेटरीको पनि एकदमै, उहाँलाई हामीले भुल्नु सक्दैनौँ, कारण टुरिज्म सभासद हगि, अनि टुरिज्मको इडीलाई, अनि के अरे हाम्रो सरी प्रिन्सिपल सेक्रेटरीलाई पनि हामी भुल्नु सक्दैनौँ, उहाँहरूको एकदमै ठुलो रोल छ। साथसाथै अरूहरू पनि हुनुहुन्छ, बेङ्गल टुरिज्मको कतिजना हुनुहुन्छ, उहाँहरू पनि यसमा भयङ्कर ठुलो रोल उहाँहरूको छ। हामी त एज अ कङ्ग्रिगेसन त हामीले खालि प्रेयर मात्रै गर्न सक्छौँ, हगि, यसरी कतिवटा कुरोहरू हामी दौडधुपहरू हामी गर्न सक्दैनौँ। र उहाँहरूले चाहिँ एउटा इन्ट्रेस्ट, साथसाथै उहाँको इन्ट्रेस्ट चाहिँ के थियो भने यो कुरोलाई कसरी बचाइ राख्नु, इम्पोर्टेन्ट कति रेनोभेट गर्नु कतिको इम्पोर्टेन्ट, इम्पोर्टेन्ट एकदमै इम्पोर्टेन्ट थियो, कारण भित्रपट्टिको तपाईँहरूले हेर्नुभयो भने यदि ड्याम्पले विशेष गरेका नर्थ र साउथको ट्रान्सेप्टमा हगि, प्लस अल्टरपट्टि निकै ड्याम्पले गइसकेको थियो, यो इज अ ह्युज वेस अमाउन्ट हो खासमा भनौँ भने, हामी आफ्नो यो सानो कङ्ग्रिगेसनले गर्नु नसक्ने, र एकदमै इम्पोर्टेन्ट यसको प्लस्टेजहरूले पनि धेरै जग्गा छोडिसकेको, साथसाथै तपाईँको पट्टाहरूले पनि धेरै जग्गा, अब यसको त्यति मात्र नभएर तपाईँको कतिवटा यसको हिस्टोरिक कतिवटा कुरोहरू, जस्तै यो क्लक टावर तपाईँले देख्नुहुन्छ, क्लक टावर हाम्रो लास्ट मलाई याद भएको चलेको इन अर्ली 90s हो हगि, त्यो चलेको मलाई थाहा भएको त्यही हो। त्यहाँदेखि भित्रको तपाईँको यो जुन चाहिँ अर्गेन त प्रायः प्रायः यति साह्रो एकदमै उयसमा दयनीय अवस्थामा छ, र त्यसले त्यो ती सबै कुरोले गर्दाखेरि चाहिँ अब यो बनाउने अवस्थामै पुगेको हो, बनाउने सबै प्लानै छ हजुर। यो प्लान त हामी कोसिस गर्दै नै छौँ, जस्तै तपाईँको क्लक टावर हामीले बनाउने एकदमै कोसिस गर्दैछौँ। हुनु त अस्ति एक हप्ता अगाडि जस्तो आएर एकजना तल उसलाई त क्लक मास्टर अफ इन्डिया नै भन्दो रहेछ, त्यो मान्छेलाई कलकत्ताबाट आएर गरेको थियो, हेरेको छ उसले, हेरेर गएको छ। साथसाथै अब भित्रको जुन चाहिँ अब हामीले आज जिटिए चिफ एक्जिक्युटिभलाई हामीले देखायौँ अर्ग्यानको हगि, त्यो विल्स अर्ग्यान, र त्यसको विषयमा पनि हामीले कुरा त गरिरहेका छौँ, र हामी आशा गर्छौँ त्यो पनि मर्मत हुन्छ होला भन्ने। रेनोभेसन तपाईँले यो हेरिटेज इन्ट्याक्ट राख्नुहुन्छ कि? हजुर, यो चाहिँ एकदमै हेरिटेज इन्ट्याक्ट हो, यसमा तपाईँको कुनै प्रकारले पनि हामी यसलाई मोडिफाई गर्दैनौँ, न त अहिलेको उसमा हामी गर्छौँ। जुन उसमा छ, अब जस्तै तपाईँको एउटा सानो इक्जाम्पल दिउँ, जुन चाहिँ वायरिङ केसिङ आजकल प्लास्टिक केसिङ पाउँछ, तर यहाँ तपाईँले हेर्नुभयो भने त्यति बेला उनीहरूले बनाएको केसिङ चाहिँ काठको थियो, वुडन, त्यही वुडन केसिङै त्यस्तै प्रकारले नै हामी गर्छौँ, त्यो कुनै प्रकारले पनि चेन्ज हुँदैन।
हामी जस्तो हामीले जुन चाहिँ यसको ओरिजिनल जति पनि कोसिस गर्दैछौँ हामी यसको ओरिजिनालिटी चाहिँ हामीले मेन्टेनै गरेर राख्छौँ। श्रद्धालुहरू तपाईँको मर्निङ 9 o'clock हाम्रो अङ्ग्रेजी सेवा हुन्छ, त्यसमा हाम्रो आफ्नै चाहिँ एकदमै कम्ती छ, तर भिजिटर्सहरू टुरिस्टहरू धेरै आउँछन् है। र 11 o'clockमा पनि 11 o'clockको चाहिँ हाम्रो नेपाली लोकल ल्याङ्ग्वेजमा भएकोले गर्दाखेरि चाहिँ धेरै नै छन्। तपाईँको एनी गिभन सन्डे है तपाईँको 70-100 त हुन्छ। हजुर मेम्बर्सहरू छ, हाम्रो मेम्बर चाहिँ कङ्ग्रिगेसनको मेम्बर चाहिँ हाम्रो फ्यामिली चाहिँ एकदमै कम्ती छ। कङ्ग्रिगेसनमा चाहिँ तपाईँको हाम्रो टोटल भनौँ भने अलमोस्ट 40 फ्यामिलीज छ।